अनि एक सुन्दर अनि एक डिम्पल अनि Your beauty, I like your fashion. तुझ्यावर थांबून माझी नजर एक नंबर तुझी कंबर हाय चाल शेकी शेकी हाय किती सुंदर तुझं डिंपल जे पाहिजे take it एक नंबर अब हामी किचनभित्र आइसकेका छौँ सफलताले सुन्तला खाइरहेको रुबी के गरिरहेको तिमी बार्बिक्यूको लागि के गर्दैछ के रेडी भइसक्यो मासु यहाँ अब ओभनमा हाल्नको लागि रेडी गर्दैछ कतिमा खेत छ अग्लो मान्छे चाहियो ल के गरिरहेको तिमी अनु के गरिरहेको तिमी अहिले म त के हैन म त भर्खर फ्रेस भएर स्किन केयर गरेर अनि स्किन केयर गरेको तर स्किन राम्रो भयो के भइरहेको सफलता भनिदेऊ यहाँ बार्बिक्यू गर्ने भनेर बाहिर यहाँ One, two, three.